Hello everyone, welcome back to Nepal Online School. Swagat chha hajurlai class 7 ko mathematics ko class ma. Hami chha aile pair of angles made by a transversal with parallel lines bhanne topic padhiraheko chhau. Tesma chha hamile alternate angle, co-interior angle ra corresponding angle ko barema padheko thiyau ma ye. Ani yahan era exercise ma chha ke question haru chha. Aaja hami exercise ko question haru solve garchhau hai. Shuru garau question number 1 dekhi. 1 number ma के छ भन्दाखेरि डिस्कभर द पेयर्स अफ को इन्टेरियर एंगल्स अल्टरनेट एंगल्स and corresponding angles and name them bhanera bhaneko chha hai la suru ma chai yahanera euta triangle ko figure chha triangle ma bich ma euta line pani taneko chha यो छ है ए पी क्यू बी सी यस्तो खालको फिगर छ र फिगरमा चाहिँ हामीलाई यो लाइन र यो लाइन प्यारलल छ भनेर देखाएको छ है अब यसमा चाहिँ हामीलाई के निकाल्नु पर्यो पहिला को इन्टेरियर एंगलहरु है को इन्टेरियर एंगल्स कस्तो शेपको हुन्छ यस्तो यस्तो अनि त्यसपछि यस्तो यस्तो तर त्यो साइडको लाइनहरु प्यारलल हुनु पर्छ यसमा हामीले को इन्टेरियर के देख्न सक्छौ एउटा चाहिँ यो भागको इन्टेरियर देख्न सकिन्छ यति अर्को यति प्यारलल लाइन छ छ साइडमा एउटा लाइनले काटेको छ छ भन्छ यो एंगलको को इन्टेरियर यो भयो र यो एंगलको को इन्टेरियर यो भयो है भनेपछि हामीले के लेख्ने भयौ त सुरुमा एंगल पी Q PB and angle PBC यो भयो अनि त्यसैगरी अर्को चाहिँ हामी सके के छ त angle PQC and angle QCB यो चाहिँ हाम्रो के भयो को इन्टेरियर एंगलहरु भयो है ल अब यसपछि अर्को क्वेशन ए अर्को अर्को चाहिँ हामीले के खोज्नु पर्यो अल्टरनेट एंगल्स यसमा अल्टरनेट एंगल्सहरु के होला त अल्टरनेट एंगलहरु हुनको लागि कस्तो खालको शेप चाहिन्छ जेड शेप चाहिन्छ र यहाँनेर अल्टरनेट एंगल्सहरु कहाँ कहाँ होला यसो हेर्नुस् त अल्टरनेट एंगल हुन हामीलाई जेनेरली यस्तो खालको शेप चाहिन्छ है यस्तो खालको शेप चाहिन्छ छ त्यस्तो कुनै शेप छैन यहाँबाट बाहिर निस्किन चाहिँ पाइएन है एक्सटेन्ड गर्न पाइएन यसमा त्यस्तो खालको अरु केही पनि छैन भन्छ नो अल्टरनेट एंगल्स अब हामीले करेस्पोन्डिङ एंगल्स खोज्छौं करेस्पोन्डिङ एंगल्स मा चाहिँ के चाहियो त करेस्पोन्डिङ एंगल्स मा चाहिँ अब यहाँ हेर्नु पर्दाखेरि करेस्पोन्डिङ भनेको कस्तो खालको एंगल हो एफ खालको आकारको है यस्तो खालको शेप हुन्छ करेस्पोन्डिङ को यो र यो चाहिँ करेस्पोन्डिङ हुन्छ अथवा यस्तो पनि हुन सक्छ यो र यो करेस्पोन्डिङ हुन सक्छ अथवा यस्तो यस्तो पनि हुन सक्छ यो र यो करेस्पोन्डिङ हुन्छ अथवा यस्तो पनि हुन सक्छ यो र यो करेस्पोन्डिङ हुन्छ यहाँको फिगरमा हेर्दाखेरि चाहिँ यो करेस्पोन्डिङ टु यो देखिन्छ र यो करेस्पोन्डिङ टु यो देखिन्छ है भनेपछि हामीले करेस्पोन्डिङमा के भन्नु पर्यो एंगल एपीक्यू एन्ड एंगल पीबीसी अर्को चाहिँ एंगल एक्यूपी एन्ड एंगल क्यूसीबी यति चाहिँ हाम्रो करेस्पोन्डिङ एंगल्स भयो अब क्वेशन नम्बर बी बी नम्बरमा चाहिँ यस्तो खालको फिगर छ
यहाँनिर ट्राइएङ्गल दिएको छ अनि ट्राइएङ्गलको बिचबाट यस्तो खाले गरेर एक्सटेन्ड गरिएको छ त्यसै गरी यो चाहिँ फेरि यतापट्टि ल्याम है यस्तो छ है यो छ यो यति मात्रै चाहिनेछ यो छ अनि यो छ यति मात्र चाहिने हो है ल अब हेर्नुहोस् है यहाँनिर प्यारलल लाइनहरू चाहिँ यो प्यारलल टु यो छ यो प्यारलल टु यो छ है यो डी एक्स वाई ई र एफ यो भयो है अब यसमा हामीलाई चाहिएको के छ पहिला सुरुमा हामीले को इन्टेरियर एङ्गल खोजौँ है को इन्टेरियर एङ्गल चाहिँ यसमा के छ को इन्टेरियर हेर्नु पर्दाखेरि यो के हो योलाई जेड राखौँ है यो पनि एउटा आउँछ तर यहाँनिर चाहिँ यसरी मेन्सन चाहिँ गरेको छैन तर यो पनि एउटा आउँछ है ल यसलाई पनि मेन्सन गर्दै गर्दा हुन्छ है केही हुँदैन ल यसमा चाहिँ हामीले को इन्टेरियर के देखाउन सकियो योवाला र यो पुरैवाला चाहिँ एउटा को इन्टेरियरको सेट भयो भनेको वाइजेड एङ्गल वाइजेड एफ एन्ड एङ्गल जेड एफ ई भयो एउटा अनि त्यसै गरी अर्को चाहिँ हामीले कुन देखाउन सकिन्छ भन्दा यो एङ्गल र यति मात्र एङ्गल यो पनि को इन्टेरियर देखाउन सकिन्छ है भनेको के भयो त एक्सवाई एफ एन्ड एङ्गल वाइएफई यो भयो त्यसै गरी अर्को चाहिँ हामीले को इन्टेरियरमा के देखाउन सकिएला यो एङ्गल र यो एङ्गल देखाउन सकिएला एङ्गल वाइएक्सई एन्ड एङ्गल एक्स ई एफ यो देखाउन सकिएला त्यसै गरी अर्को को इन्टेरियरको सेट भनेको यो एङ्गल र यति पुरै एङ्गल पनि को इन्टेरियर नै हुन्छ भने पछाडि एक्स एङ्गल एक्स ई एफ एन्ड एङ्गल ई एफ जेड भयो त्यसै गरी अर्को चाहिँ हामीले कुन कुन देखाउन सकिन्छ यो एङ्गल र यो एङ्गललाई पनि को इन्टेरियर भनेर देखाउन सकिन्छ भन्छ के भयो त यहाँनिर एङ्गल ई एक्स वाई एन्ड एङ्गल वाइजेड एफ यति चाहिँ हाम्रो को इन्टेरियर एङ्गलहरू पर्यो ल यस पछाडि अर्को छ अल्टरनेट एङ्गल्स अल्टरनेट एङ्गल्स हेर्नु पर्दाखेरि चाहिँ हामीले यहाँ के देख्न सक्छौँ त एउटा चाहिँ यो जेड सेप छ यो प्यारलल त तल लेखेको रहेछ यो एउटा जेड सेप छ भनेपछि यो एङ्गल र यो एङ्गल चाहिँ भयो होइन ल यो एङ्गल त्यो दुइटालाई लेख्दाखेरि कसरी लेख्न सकिन्छ एङ्गल डिएक्स वाई एन्ड एङ्गल वाइजेड एफ यो भयो यस पछाडि अर्को हामीले के देखाउन सकिएला ठिक छ यो भयो है अर्को यो एउटा जेड सेप छ यहाँनिर भनेपछि यो एङ्गल र यो एङ्गल पनि देखाउन सकिन्छ भनेको के भयो त एङ्गल एक्स डी वाई एन्ड एङ्गल वाइएफ जेड यो भयो अनि त्यस पछाडि अर्को चाहिँ हामीले के देखाउन सकिएला अर्को यति नै हो है ल अल्टरनेट एङ्गल्स यति नै भयो यो सबै मैले एक्स्ट्रा चाहिँ यहाँनिर जेड राखेर गरिरहेको छु है तपाईँहरूको बुकमा चाहिँ यो जेड दिएको छैन त्यही भएर एक्स्ट्रा अरू नआउनसक्छ मैले चाहिँ त्यो जेड राखेर एक्स्ट्रा पनि देखाइदिएँ त्यस पछाडि अर्को हामीलाई के चाहिएको छ करेस्पोन्डिङ करेस्पोन्डिङ एङ्गल्समा चाहिँ के पर्ने भयो त
यहाँनिर एफ सेपमा चाहिँ कुन कुन छ, यो र यो छ एउटा है, यो एङ्गल र यो एङ्गल पर्यो, अर्को यो छ, यो एङ्गल र यो एङ्गल पर्यो, यो दुईवटा चाहिँ के भयो करेस्पोन्डिङमा पर्यो है। ल करेस्पोन्डिङमा यति दुईवटा पर्यो, अर्को अरू छैन भने पछाडि डिएक्सवाई यहाँनिर राखेँ है। एउटा चाहिँ एङ्गल डिएक्सवाई एन्ड एङ्गल एक्सइएफ र अर्को चाहिँ एङ्गल डिवाइएक्स एन्ड एङ्गल वाइएफई, यति भयो है। यो भइसके पछाडि बी बी पछाडि सी नम्बर, सी नम्बरमा चाहिँ हामीसँग एउटा प्यारलेलोग्राम छ यहाँनिर, यो छ है, अनि हल्का बाहिर एक्सटेन्ड पनि भएको छ, यो टी, यो क्यू, यो आर, यो एस, यो पी, दिस दिस, यो प्यारलल टु यो। अब यसमा हामीलाई सुरुमा चाहिँ को इन्टेरियर हेरौँ, को इन्टेरियरमा चाहिँ हामीले के देख्न सक्छौँ त, यो र यो एङ्गल एसपिक्यू एन्ड एङ्गल पिक्युआर, त्यसै गरी यो एङ्गल र यो एङ्गल पनि देख्न सकिन्छ, एङ्गल पिएसआर एन्ड एङ्गल पिक्युआर एन्ड एङ्गल क्युआरएस, त्यसै गरी अर्को चाहिँ त्यो माथिको एङ्गल र यो एङ्गल पनि देखाउन सकिन्छ, एङ्गल QRS एन्ड एङ्गल RSP। त्यसै गरी अर्को चाहिँ हामीले के देखाउन सकिन्छ, त्यो एङ्गल र यो दुइटा एङ्गल पनि देखाउन सकिन्छ, एङ्गल RSP एन्ड एङ्गल SPQ। यति चाहिँ हाम्रो को इन्टेरियरमा पऱ्यो। अब अल्टरनेट एङ्गल्स चाहिँ यहाँनिर एउटा मात्रै छ है, यो र यो। अब यसलाई चाहिँ हामीले के लेख्यौँ, एङ्गल SRQ एन्ड एङ्गल RQT चाहिँ हाम्रो अल्टरनेट एङ्गल्स भयो। अब हामीलाई अर्को चाहियो करेस्पोन्डिङ, करेस्पोन्डिङ एङ्गलमा चाहिँ हाम्रो के पऱ्यो त, यो एङ्गल र यो एङ्गल करेस्पोन्डिङमा पऱ्यो है, एङ्गल SPQ एन्ड एङ्गल RQT चाहिँ करेस्पोन्डिङमा पर्यो। किनभनेदेखि यो कसरी पर्छ भन्दा, यो लाइन र यो लाइन के हो, प्यारलल लाइन हो, र यो एउटा अर्को लाइन भयो जुनलाई हामीले ट्रान्सभर्सल भन्न सक्छौँ, अनि त्यसरी चाहिँ यो के भयो, करेस्पोन्डिङ भयो। अब क्वेसन नम्बर एनमा जाउँ, सरी क्वेसन नम्बर डीमा, यहाँनिर टपमा एन लेखेको रहेछ त्यही भएर, यो भयो। अब यसमा यहाँदेखि यहाँ जोइन गरिएको छ यसरी, यो एम भयो, यो एन भयो, यो के भयो, यो एल भयो, यो प्यारलल टु यो, दिस प्यारलल टु दिस। अब यसमा हामीले के गर्न सकिन्छ त भन्दाखेरि, पहिला सुरुमा को इन्टेरियरमा हेर्नु पर्दाखेरि चाहिँ यो एङ्गल र यो एङ्गल को इन्टेरियर छ, एङ्गल MNK एन्ड एङ्गल NKL, त्यसै गरी यो एङ्गल र यो एङ्गल पनि छ, एङ्गल NKL एन्ड एङ्गल KLM, त्यसै गरी यो एङ्गल र यो एङ्गल पनि त छ नि होइन, यो दुइटा एङ्गलहरू भने पछाडि के हुने भयो त, एङ्गल KLM एन्ड एङ्गल
यो दुइटा पनि छ एंगल के एन एम एन्ड एंगल एन एम एल यो भयो है अब अल्टरनेट एंगल्स हेरौ अल्टरनेट एंगल्स मा चाहिँ हामी सके के छ त यो वाला एंगल र यो वाला एंगल किनकि हेर्नुस् त यसको आउटलाइनहरु कस्तो शेपमा छ यस्तो शेपमा छ त्यही भएर त्यो एंगलहरु चाहिँ के भयो अल्टरनेटमा काउन्ट गर्न पाइयो एंगल एमएनएल एन्ड एंगल एनएलके यो भयो अनि त्यसै गरी अर्को चाहिँ हामीले के देखाउन सकिन्छ भन्दाखेरि यो एंगल र यो एंगल पनि हामीले अल्टरनेट भनेर देखाउन सकिन्छ कसरी सकिन्छ भन्दाखेरि यहाँ नेर यस्तो छ है यस्तो खालको शेप छ यो पनि के शेप हो यो पनि अल्टरनेटको शेप हो हैन त्यही भएर हामीले यहाँ नेर के एन एल एन्ड एन एल एम यति चाहिँ के भन्न सकियो अल्टरनेट एंगल्स भनेर भन्न सकियो अब अर्को चाहियो हामीलाई कोरेस्पोन्डिङ करेस्पोन्डिङ एंगल्समा चाहिँ यहाँनिर हाम्रो कुनै पनि करेस्पोन्डिङ एंगल छैन किनकि करेस्पोन्डिङ एंगल हुनको लागि अलिकति भए पनि यो भाग बाहिर एक्सटेन्ड भएको हुनुपर्थ्यो त्यस्तो हामीसँग यहाँनिर छैन त्यही भएर यसमा चाहिँ हामीले करेस्पोन्डिङ एंगल चाहिँ कुनै पनि देखाउन सकिँदैन है ल यो भइसके पछाडि आज हामी यति नै गर्छौँ योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँबाट बाँकी रहेको प्रब्लमहरू चाहिँ सल्भ गराउनेछु त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला थ्याङ्क यू